आफूले खोजेको रोजेको वा चाहेको बेस्ट अप्सन नभए तापनि यो भए पनि हुन्छ भनेर भन्नलाई इरादो व्याकरणको प्रयोग गरिन्छ नामपदको अन्तिममा फासिम छ भने इरादो प्रयोग गरिन्छ जस्तै हानम्यङ हानम्यङ इरादो एकजना भए पनि छोगुम छोगुम इरादो थोरै भए पनि र नामपदको अन्तिममा फासिम छैन भने रादो प्रयोग गरिन्छ जस्तै खान्गे हान्गे रादो एउटा भए पनि छुङ्गो छा राधो सेकेन्ड ह्यान्ड गाडी भए पनि फाबी अप्सनिक्का रामयणी राधो मगिल्के हो भात नभएकोले गर्दा रामेन भए पनि खान्छु खान्गे राधो छुसेयो एउटा भए पनि दिनुहोस् 회사에서 집이 너무 멀어서 올해는 중고차 하나라도 살게요. छा हामा राँधो सालके हो कम्पनीबाट घर एकदम टाढा भएकोले यो साल त सेकेन्ड ह्यान्ड गाडी एउटा भए पनि किन्नेछु हाम्रो आजको यो व्याकरण कस्तो लाग्यो तपाईँहरूलाई हामीले यस्तै यस्तै व्याकरणहरूको सिरिज चलाउँदैछौँ त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब लाइक फलो गरिदिनु होला धन्यवाद